नमस्कार पौराणिक दृष्टिकोणले खानालाई तिन प्रकारमा विभाजित गरिन्छ सात्विक राजसिक र रा तामसिक सात्विक खाना भनेको जुन खानाले शरीरलाई शुद्ध गर्छ शुद्ध राख्छ र रा मनलाई शान्ति प्रदान गर्छ यस्तो खानालाई सात्विक खाना भनिन्छ जस्तो फलफुल सागसब्जी र ताजा खानेकुराहरू जसले शरीरलाई स्वस्थ बनाउँछ त्यसै गरी राजसिक खाना भनेको जुन खानाले शरीर र मस्तिष्कलाई क्रियाशील बनाउँछ र यदि हामी धेरै खायौँ भने यसले अत्यधिक क्रियाशील ब बनाएर उत्तेजना चाहिँ प्रदान गर्न सक्छ जस्तै स्वादिष्ट खाना मसालेदार खाना चिया कफीको बढी प्रयोग हुनु यसले चाहिँ शरीरमा नकारात्मक असर गर्न सक्छ त्यसैले राजसिक खानाको प्रयोग चाहिँ धेरै गरियो भने यसले शरीरमा नराम्रो असर गर्न सक्छ त्यसै तामसिक खाना यस्तो खाना जसले चाहिँ शरीर र मस्तिष्कलाई मनलाई नकारात्मक असर गर्छ त्यसलाई तामसिक खाना भनिन्छ यसमा चा, चाहिँ बासी खाना फेरि तताएर खाएको खाना धेरै धेरै चिल्लो गुलियो प्रयोग भएको खाना मांसाहारी खाने कुराहरू तामासिक खानामा पर्छ तपाईँलाई वा धेरैलाई लाग्न सक्छ कि यो जुन मैले भनिरहेछु कुनै धार्मिक दृष्टिकोणले मैले भनिरहेछु भने यो गलत हो मैले जे कुरा यो लाइभ एपिसोडमा राख्छु त्यो पूर्णत साइन्टिफिक जर्नल्सहरू अध्ययन गरेर र त्यसको सारांश र रिसेन्ट एड्भान्सेजहरू हेरेर र हाम्रो अनुकूल र दर्शकहरूलाई बुझ्ने भाषामा मैले प्रस्तुत गरेको हुन्छु यसमा चाहिँ अवश्य नै मैले मेरो आफ्नो केही विचारहरू राख्ने गर्छु तर यो पूर्णत वैज्ञानिक प्रमाणित तथ्यहरू मैले राख्ने गरेछु जसको कारणले कुनै पनि श्रोता दर्शकहरूलाई कुनै पनि प्रकारको कन्फ्युजन नहोस् र हिजो यो एपिसोडको प्रिपरेसनमा जब मैले रिसेन्ट रिसर्चहरू के आएको छ भने मैले पढ्ने क्रममा केही विश्वविख्यात जर्नल्सहरूमा प्रकाशित शाकाहारी खानेकुराको बारेमा मैले केही अध्ययन गरेँ जसमा एनल्स अफ न्युट्रिसनमा के भन्छ शाकाहारी खानाले शरीरलाई बलियो र यसले चाहिँ शरीरलाई बलियो बनाउँछ र मानसिक स्वास्थ्यलाई मेन्टल हेल्थलाई यसले चाहिँ राम्रो गर्दो चा। त्यसै गरी यसले शरीरलाई बढी क्रियाशील बनाउँछ यो मेन्टल हेल्थको कुरा कहाँबाट आयो जस्तै हामीलाई लाग्थ्यो हो कि होइन गर यो त फिजिकल र हार्ट हेल्थको कुरा मात्रै हो तर शाकाहारी खानाले मेन्टल हेल्थलाई पनि राम्रो गर्ने गर्छ र आजको दिनमा यदि डेभलपिङ कन्ट्रीमा हामी दुईवटा प्रमुख स्वास्थ्य समस्या हेर्ने हो भने त्यो एउटा मुटुको र अर्को चाहिँ मानसिकको र कहीँ न कहीँ न्युट्रिसन यो खानेकुरा जुन छ यसमा चाहिँ दुइटैमा अत्यधिक प्रभाव भएको देख्छु खानेकुराले मुटुको हेल्थ र मानसिक हेल्थ दुई दुइटैलाई प्रभाव गरेको पाइन्छ त्यसै गरी एनल्स अफ Of बेक्ति, बेक्ति अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनमा एउटा राम्रो रिसर्चले के देखाएको छ भने यसले मोटोपना सारी शाकाहारी खानाले मोटोपना त घटाउँछ तर यसले व्यक्ति व्यक्तिको प्रोडक्टिभिटी काम गर्ने क्षमता चाहिँ बढाउँदो रहेछ र यसले शाकाहारी खानामा व्यक्तिको क्वालिटी अफ लाइफ राम्रो भएको पाइयो यो रिसर्चले प्रमाणित गरेको कुरा हो मैले आफ्नो इच्छा मनले भनेको होइन अमेरिकन डायबेटिक एसोसिएसनले आफ्नो पोजिसन स्टेटमेन्टमा के लेख्छ भने डाइबेटिज उच्च रक्तचाप मोटोपना मुटुको रोग मस्तिष्कघात र केही क्यान्सरहरूको रोकथाम मात्रै होइन उपचारमा पनि शाकाहारी खानाको धेरै नै प्रभाव रहेको छ र रहे यो धेरै नै उपयोगी मानिन्छ भन्नाले यो कुरा प्रमाणित भइसकेको हो कि शरीर ल, र मनलाई स्वस्थ राख्नको लागि शारीरिक यो शाकाहारी खाना राम्रो हो र यसले हाम्रो लाम आयुलाई पनि लामो गर्छ र यसको वैज्ञानिक पुष्टि भइसकेको छ तर कसरी यसले हामीलाई यति हेल्पफुल जुन छ यो कसरी छ कसरी हुन्छ यसले शरीरलाई कसरी यसले हेल्प गर्छ भन्ने कुरा जान्न चाहिँ जरुरी छ र मलाई लाग्छ यो यदि सबै कुरा तपाईँ राम्ररी सुन्नुभयो भने तपाईँलाई पनि शाकाहारी बन्न चाहिँ रहर पक्कै जाग्छ होला सबभन्दा पहिला कुरा गरौँ एन्टिअक्सिडेन्टको बारेमा ताजा फलफुल सागसब्जी हरियो के अरे सागसब्जीमा एन्टिअक्सिडेन्टको मात्रा धेरै हुन्छ जुन चाहिँ खाने यो मांसाहारी खानेकुरामा पाइँदैन एन्टी अक्सिडेन्ट भनेको फ्री रेडिकल्सहरूलाई न्युट्रलाइज गर्ने क्यान्सर प्रोड्युस गर्ने मुटु रोग प्रोड्युस गर्ने धेरै केमिकलहरू जुन शरीरमा उत्पन्न भइराखेको हुन्छ विभिन्न कारणले त्यो फ्री रेडिकल एउटा इम्पोर्टेन्ट हो र त्यसलाई चाहिँ एन्टी अक्सिडेन्टले नष्ट गर्छ र शाकाहारी खानेकुरामा र यो रङ्गी चङ्गी खानेकुराहरूमा पहेँलो हरियो यो ग्रिन लिफी भेजिटेबल्सहरूमा फ्रेस फ्रुट्सहरूमा एन्टिअक्सिडेन्ट बढी हुन्छ यो एन्टिअक्सिडेन्टले क्यान्सरलाई रो रोक्छ मुटु रोगलाई रोक्छ त्यसपछि फाइटोकेमिकल्स जति पनि यो शाकाहारी फलहरू छ भेजिटेबलहरू छ त्यसमा फाइटोकेमिकल्सहरू बढी हुन्छ फाइटोकेमिकल्सको पनि काम चाहिँ त्यही हो यसले चाहिँ क्यान्सर जस्ता प्राणघातक रोग र मुटु रोग ब्लकेजको प्रक्रियालाई यसले चाहिँ स्लो गर्छ फाइबर युक्त फाइबर शाकाहारी खानेकुरामा फाइबर धेरै हुन्छ मांसाहारी खानेकुराहरूमा फाइबर हुँदैन शाकाहारीमा फाइबर दुई किसिमको हुन्छ सोल्युबल र इनसोल्युबल यो फाइबर जब आन्द्रामा जान्छ यसले कोलेस्ट्रोलको शोषणलाई घटाउँछ र आन्द्रामा यसले यस्तो असर गर्छ जसको कारणले आन्द्रा सम्बन्धी धेरै रोगहरूबाट यसले चाहिँ हामीलाई बेनिफिट गराउँछ कन्स्टिपेसनदेखि लिएर र केही क्यान्सरहरूको रोकथाममा पनि यसले चाहिँ मद्दत गर्छ त्यसै गरी भिटामिन सी भिटामिन ई क्यारेटिनाइट्स यो यति धेरै जुन पदार्थहरू छ चा, जसले चाहिँ हामीलाई क्यान्सर मुटु रोग र अन्य दीर्घ रोगहरूबाट व्यक्तिलाई बचाउने गर्छ ब्लकेजको प्रोसेसलाई यसले चाहिँ कम गर्छ मांसाहारी खानेकुराको तुलनामा शाकाहारी खानेकुरामा सेचुरेटेड फ्याट र कोलेस्ट्रोलको कम्पोजिसन एकदम कम हुन्छ र यसले गर्दा हामीलाई हाम्रो शरीरमा रगतमा ब्याड कोलेस्ट्रोलको मात्रा कम हुन्छ त्यसै गरी गुड कोलेस्ट्रोल बढाउन फलफुल सागसब्जीले मद्दत गर्छ र हामीलाई थाहा छ यो कोलेस्ट्रोलको मुटु रोगसँग सिधा सम्बन्ध छ सेचुरेटेड फ्याट र क्यान्सरको सम्बन्ध देखिन्छ विशेष गरेर प्रोस्टेट क्यान्सर पुरुषमा हुने आन्द्राको क्यान्सर र महिलामा हुने ब्रेस्ट क्यान्सरको खानासँग रिलेस पुष्टि यसलाई शाकाहारी खाने कुराले यसको चाहिँ सम्भावनालाई घटाउँदो रहेछ त्यसैले यो सबै एङ्गलबाट यदि हामीले हेर्ने हो भने हामीलाई यो शाकाहारी खानाले यसलाई हामी मद्दत गर्छ त्यसै गरी प्रेसर र मुटु रोगको कुरा गर्दाखेरि मांसाहारी खानामा सोडियमको मात्रा बढी हुन्छ र शाकाहारी खानामा सोडियमको मात्रा कम पोटेसियम बढी र म्याग्नेसियम बढी हुन्छ यो तिनटै भ्यालुले गर्दा शाकाहारी खाने व्यक्तिको ब्लड प्रेसर कम हुन्छ मांसाहारी खानेको तुलनामा यसले मुटु रोगको सम्भावना पनि घटाउँछ मधुमेहको कुरा गर्दाखेरि मधुमेह हुने सम्भावना शाकाहारी व्यक्तिमा कम हुन्छ ओबेसिटी कम हुन्छ त्यसैले यो प्रमाणित भइसकेको कुरा हो छाला नङ र कपाललाई हेल्दी राख्नको लागि शाकाहारी खानेकुरामा भएका पदार्थहरू अत्यन्तै उपयोगी र लाभकारी मानिन्छ आँखाको हेल्थको कुरा गर्दाखेरि क्याट्रेक्टको सम्भावना म्याकुलर डिजेनेरेसनको सम्भावना प्रोसेसहरू शाकाहारी व्यक्तिमा कम भएको देखिन्छ यदि अस्ट्रियोपोरोसिसको कुरा गर्नुहुन्छ जोइन्टहरूको समस्याको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ शाकाहारी खानेकुराहरू उपयोगी मानिन्छ यदि तपाईँलाई तल घटाउनु छ तल बढी छ भने मांसाहारी खानेकुरा बन्द गर्ने बित्तिकै किनभने यसमा क्यालोरी बढी हुन्छ तपाईँको तल घट्छ र तल घटेपछि कति फाइदा हुन्छ तपाईँहरूलाई थाहा छ त्यसै गरी शरीरबाट आउने दुर्गन्ध अर्डर र यो मुखबाट आउने ब्याड ब्रेथ पनि यदि शाकाहारीमा हामी स्विच गऱ्यौँ भने यो पनि घटाउन सकिन्छ माइग्रेनको बिरामीलाई पनि यो शाकाहारी खाने लाभदा लाभदायक मानिन्छ मेनोपाउजल सिम्टम्स जुन महिलाहरू चालिसदेखि पचास वर्षको महिलाहरूलाई कसै कसैलाई मेनो यो उमेरभन्दा अगाडि प्रिमेनोपजल सिम्टम्सहरू जुन हुन्छ तुरुन्तै गर्मी लाग्ने पसिना आउने अनि बिपी वत्ता बढ्ने मुटुको ढुकढुकी बढ्ने यो जुन मेनोपौजल सिम्टम्स हो यो मेनोपौजल सिम्टम्स जुन हार्मोनको कमीले गर्दा हुन्छ तपाईँले यसको लागि हार्मोनको ट्याब्लेट खानुपर्ने हुन्छ जस जसको साइड इफेक्ट पनि हुन्छ यदि तपाईँ प्रशस्त फलफुल फ्रेस सागसब्जी र फलफुल र ड्राई फ्रुट्स खानुभयो भने त्यो यो फलफुलमा ड्राई फ्रुट्समा हुने फाइटो केमिकल जुन फाइटो एस्ट्रोजिन हुन्छ त्यो एस्ट्रोजिनले नेचुरल एस्ट्रोजिन जस्तो काम गरेर गर तपाईँको सा यो मेनोपजल सिम्टम्सहरूलाई यसले घटाउन मद्दत गर्छ त्यसैले यो विभिन्न एङ्गलबाट तपाईँ हेर्नुहोस् शाकाहारी खानेकुराहरू मांसाहारी खानेको तुलनामा यसको भ्यालु चाहिँ माथि छ फुड एलर्जीको कुरा हामी हेर्दाखेरि पनि शाकाहारी खानेकुरामा पनि केहीमा फुड एलर्जी छ तर मांसाहारी खानेकुरामा अलि बढी छ फुड पोइजनिङको हामी कुरा गऱ्यौँ भने प्रायः के फुड पोइजनिङका जुन केसहरू छ e इकोलाइ साल्मोनेला यिनीहरू मांसाहारी खानेकुराहरूमा बढी छ तपाईँ हेर्नुहोस् कुनै दिन फुड पोइजनिङ भएको छ भने तपाईँ एक दुई दिन अगाडि मांसाहारी खानेकुरा खाएको हुनुपर्छ त्यसैले मांसाहारी खानेकुराहरूको अरू पनि बेफाइदाहरू छन् योभन्दा पनि अलि फरक कुराहरू गर्न सकिन्छ जस्तै मिट पोल पोल्ट्री फर्म या मिटको प्रोडक्सन हुने जुन व्यापारिक हिसाबले हेर्दाखेरि यसमा जुन ऊर्जाको खपत हुन्छ पानीको खपत हुन्छ त्यो चाहिँ शाकाहारी भन्दा धेरै छ सो इकोलोजिकल इको सिस्टमको दृष्टिकोणले हेऱ्यो भने पनि शाकाहारी खानेकुरा यदि मानिस शाकाहारी खान थाल्यो भने यो यो प्रकृतिमा वातावरणमा इन्भाइरोमेन्टमा पनि यसको पोजिटिभ इफेक्ट आउँछ त्यसै पैसाको दृष्टिकोणले हेऱ्यो भने पनि शाकाहारी खानेकुराहरू मांसाहारी भन्दा सस्तो छ र यो सबै प्रुभेन कुराहरू हो कि मान्छेको पर विकली एक्सपेन्सै चाहिँ घट्दो रहेछ यदि तपाईँ शाकाहारी खानेकुरा खानुहुन्छ भने र सोसियो कल्चरलको कुरा जुन हाम्रो धर्म रिलिजनको कुरा हामी गर्दाखेरि म त्यसमा चाहिँ प्रवेश गर्न चाहन्न र यो चाहिँ सबैको आफ्नो आफ्नो भ्यू हुनसक्छ तर त्यो एङ्गलबाट पनि कहीँ न कहीँ हामीलाई के लाग्थ्यो भने हाम्रो हिन्दू धर्ममा यो कुराहरू लेखिएको कहीँ यो सही हो कि यो चाहिँ जस्ट एउटा भनौँ न मान्छेले भन्ने कुरा मात्रै हो तर आजको साइन्स तपाईँ गहिरेर रिसर्चहरू हेर्नुहोस् पश्चिमी देशहरूमा जुन रिसर्चहरू भइरहेछ हाम्रो शास्त्रमा हाम्रो ग्रन्थमा लेखिएका कुराहरू नै आज रिसर्चमा चाहे त्यो योगाको कुरा होस् मेडिटेसनको कुरा होस् भेजिटेरियन डाइटको कुरा होस् यो सबै कुरा अब साइन्सले यही कुराहरू प्रुभ गर्न आफ्नो समय चाहिँ लगाइराखेको लगाइराखेको छ जुन कुरा हाम्रो धर्म ग्रन्थमा हजारौँ वर्ष अगाडि प्रमाणित भइसकेको कुराहरू हुन् त्यसैले यो कुराहरूलाई विश्वास गर्न जरुरी छ जस्तो मलाई लाग्छ तर प्रत्येक राम्रो कुरा मा जस्तै शाकाहारी कुरामा पनि केही कमी हुनसक्छ अवश्य नै शाकाहारी खाने व्यक्तिमा प्रोटिनको कमी हुनसक्छ आइरनको कमी हुनसक्छ जिङ्कको कमी हुनसक्छ क्याल्सियमको कमी हुनसक्छ भिटामिन बी टुवेल्भ र भिटामिन डीको कमी हुनसक्छ अरू पनि केही कुराहरू यो पोषणयुक्त खाने कुराहरूको कमी हुनसक्छ तर फेरि रिसर्चले यो पनि प्रमाणित गरिसकेको छ कि यदि तपाईँले आफ्नो शाकाहारी खानाको राम्ररी प्लान गर्नुहुन्छ भने म्यानेज गर्नुहुन्छ सोच्नुहुन्छ ब्यालेन्स गर्नुहुन्छ भने एउटा गर्भवती महिलाले पनि बच्चाले पनि एल्डरलीले पनि शाकाहारी खाने कुरामा मात्रै नि, निर्भर भएर स्वस्थ हुन सक्छ स्वस्थ रहन सक्छ उसलाई कुनै पनि न्युट्रिसनल डिफिसियन्सी हुँदैन तर यो कुराहरू बुझ्न जरुरी छ तर समस्या के छ भने अब प्र्याक्टिकल कुरा पनि हेरौँ हामीलाई टेस्टको लागि हामीलाई खान मन लाग्छ भने तपाईँ नखानुस् भन्न चाहिँ कहिले मिल्दैन त्यसले म पनि एउटा मांसाहारी व्यक्ति हो म मा पनि मासु रुचाउँछु मलाई मा पनि मासु खान मन लाग्छ तर इम्पोर्टेन्ट कुरा के छ भने त्यसलाई सही तरिकाले प्रयोग हुनु पर्यो महिनामा एक दुई पटक मासु यो मांसाहारी खाने कुरा यदि हामी मात्रै खायौँ भने एकदम कम गरिदियौँ एमाउन्ट कम गरिदियौँ भने यसमा भएका राम्रा कुराहरू पनि हामीलाई युजफुल हुन्छ र हाम्रो शरीरलाई पनि यसले हानि गर्दैन सबभन्दा पहिला शाकाहारी बन्नु फर्स्ट प्रायोरिटी यदि तपाईँ सक्नुहुन्न भने यसको एमाउन्ट यति धेरै घटाइदिनुहोस् कि यसले चाहिँ तपाईँलाई जुन शरीरमा गर्ने नकारात्मक असर छ यसले चाहिँ शरीरमा गर्ने नकारात्मक असर नगरोस् अर्को इम्पोर्टेन्ट कुरा शाकाहारी व्यक्तिलाई जो मांसाहारी खानेकुरा खाँदैन उसलाई चाहिँ अरू व्यक्तिको तुलनामा साग सब्जी फलफुल बढी खानुपर्छ विश्व स्वास्थ्य सङ्गठनले भन्छ कि एउटा स्वस्थ व्यक्तिले प्रतिदिन पाँच पटक फलफूल र सागसब्जी पटकलाई आधा कप मानिन्छ भने पाँच पटक चाहिँ खानुपर्छ तर जो व्यक्तिले मांसाहारी खानेकुरा पर खाँदैन उसलाई चाहिँ सात आठ पटक चाहिँ खान चाहिँ जरुरी हुन्छ चा। त्यसैले यदि तपाईँ शाकाहारी मात्रै खानुहुन्छ भने तपाईँ आफ्नो फलफुल र साग सब्जीको मात्रा चाहिँ बढाइदिनुहोस् तपाईँ सलादको प्रयोग दिनमा दुई पटक गर्नुहोस् तपाईँ फलफुल दुई तिन पटक खानुहोस् तरकारीको प्रयोग चाहिँ बढी गर्नुहोस् तपाईँलाई न्युट्रिसनल डिफिसियन्सी हुँदैन फेरि समस्या के छ भने धेरै व्यक्ति विभिन्न यो तरकारी नखाने यो कुरा नखाने अर्को कुरा नखाने यस्तो जुन बानी हुन्छ सानैदेखि उनीहरूलाई समस्या हुनसक्छ किनभने तपाईँ दाल पनि खानु पर्यो गेडागुडी पनि खानु पर्यो सबै प्रकारका सब्जीहरू पनि खानु पर्यो यो हामी यदि खाएनौँ भने हामीलाई न्युट्रिसनल डिफिसियन्सी हुने सम्भावना हुन्छ त्यसले तपाईँ यदि सक्नुहुन्न भने तपाईँलाई अरू खानेकुराहरू युज गर्नुपर्ने हुनसक्छ अर्को एउटा समस्या शाकाहारी खानामा के छ भने विदेशतिर जुन कुराहरूमा यो जुन मैले अघि भने यो आइरनको जिङ्कको योको कमी छ शाकाहारी खाने कुराहरूमा अनाजहरूमा ग्रेन्सहरूमा त्यहाँ चाहिँ फोर्टिफाइड गरेर यो जुन पदार्थहरू आवश्यक पदार्थहरू अलरेडी त्यहाँ मिक्स गरेको हुन्छ र त्यहाँ व्यक्तिहरूले मजाले त्यो कुरा मासु नखाइकन मांसाहारी नखाइकन यो कुराहरूको मेकअप चाहिँ हुनसक्छ तर हामीतिर यो कुराको अभाव छ त्यसैले अलिकति विचार गर्नुपर्छ कि तपाईँको जुन शाकाहारी खाना छ त्यो पूर्ण छ कि छैन सबै एङ्गलबाट त्यसमा चाहिँ कन्टेन्टहरू मिलेको छ कि छैन त्यसपछि हामीले यो सबै कुरामा यदि हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ हेल्थमा कुनै पनि नकारात्मक असर पर्दैन फेरि एउटा जुन मलाई हिजो एकदमै राम्रो लागेको एउटा स्लाइड थियो त्यसमा अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनमा लेखिएको स्लाइड थियो शाकाहारी खाने व्यक्ति र मांसाहारी खाने व्यक्तिमा मेन फरक ओभरअल जुन अहिलेसम्मको रिसर्चले के भन्छ शाकाहारी सा। खाने व्यक्तिमा न्यूट्रिशन को कमी हुन सक्छ कुनै कुनै न्यूट्रिशन को कमी हुन सक्छ हुनसक्छ मांसाहारीको तुलनामा यो कुरा प्रमाणित हो तर ओभर इटिङ ओभर न्यूट्रिशन चाहिँ कम हुन्छ मांसाहारीको तुलनामा भन्नाले मांसाहारी व्यक्तिलाई ओभर न्यूट्रिशन हुने डर बढी छ शाकाहारी व्यक्तिलाई अंडर न्यूट्रिशन हुने सम्भावना छ तर हेल्थ र इम्प्याक्ट र डिजीज को एंगलबाट यदि हामी हेऱ्यौँ भने यो कमीले हेल्थमा प्रभाव पार्छ कि पार्दैन यदि हामी हेऱ्यौँ भने रिसर्चले के देखाएको छ भने शाकाहारी खानेमा न्युट्रिसनको कमी भएर पनि यसले हेल्थ र आउटकमलाई त्यति फरक पार्दैन तर मांसाहारी खानेकुरामा यो ओभर न्युट्रिसनको कारणले फ्याटको कुरा गरौँ अरू कुरा ओभर न्युट्रिसन कारणले हेल्थमा चाहिँ इम्प्याक्ट चाहिँ पार्न सक्छ त्यसैले बेस्ट भनेको शाकाहारी खाने कुरा हो तर यदि तपाईँ छोड्न सक्नुहुन्न भने तपाईँ यसलाई म्यानेज गर्नुहोस् मिनिमाइज गरिदिनुहोस् तपाईँको डाइट पर्फेक्ट हुन्छ र तपाईँ धेरै रोगहरूबाट तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ त्यसैले मेरो आग्रह छ यसको सुरुवात चाहिँ तपाईँ यदि मबाट कन्भिन्स हुनुहुन्छ भने यसको सुरुवात गरौँ र श्रावणमा विशेष गरेर जो श्रद्धालु व्यक्तिहरू भगवान् शिवका भक्त हुनुहुन्छ उहाँहरूले श्रावणमा अनिवार्य शाकाहारी बस्नुहुन्छ हाम्रो परिवार पनि पूर्ण रूपमा शाकाहारी हुन् यो महिनाभरि अनि तपाईँहरूलाई पनि म आग्रह गर्छु कि शाकाहारी बनेर कम्तीमा एक महिना पर्या देख्नुहोस् तपाईँले अवश्य नै अलि फरक किसिमको आनन्दको अनुभूति हुनेछ धन्यवाद र कमेन्टमा लेख्नुहोला को को शाकाहारी बन्नुहुन्छ यसपालि धन्यवाद